पोखराकु सरांगकुटबाट उडान भरी फेवा किनारामा झर्ने प्याराग्लाइडिङ विश्व उत्कृष्ट पाँच गन्तव्य स्थलमा पर्छ। 1592 मिटरको उचाइमा रहेको कास्कीको सरांगकुटबाट डोरी र ग्लाइडरको भरमा चिलझैं फनन्न उडेर फेवाताल किनारमा अवतरण गर्ने गर्दछन्। पाइलटहरू 8000 मिटरसम्म उडेर चिल जस्तै घुम्दै प्रकृतिको अलौकिक आनन्दमा रम्ने गरेका छन्। प्याराग्लाइडिङमा पर्यटकको चाहना बढेपछि पोखरामा खोलिएका प्याराग्लाइडिङ कम्पनीहरूलाई भ्याई नभ्याई भएको छ। प्याराग्लाइडिङ कम्पनी थुप्रै छन् सर, र हामीले दिनको 3 चोटि चाहिँ उडाइन्छ। प्यासेन्जरहरूले 100-150 उठ्छन् सबै कम्पनीमा गर्दा, 18-20 कम्पनी रन भइरहेछ। त्यसो भएको हुनाले टोटल त्यति उठ्छ, बढ्दो छ होइन, जन्मिने कम बढ्दो छ, अनि अलवेज पहिलाको भन्दा धेरै हुँदै जान्छ। यति बेला प्याराग्लाइडिङ पाइलटहरू अहिले जमिनमा भन्दा पोखराको आकाशमै बढी समय बिताउने गर्दछन्। पोखरामा 21 प्याराग्लाइडिङ कम्पनी छन्। प्याराग्लाइडिङमा अहिले करिब 21 करोड भन्दा बढीको लगानी छ। धौलागिरी, अन्नपूर्ण, मनास्लु हिमालदेखि लिएर कोर्चनको डाँडा, सरांगकोटको चुली, पाल्पाको श्रीनगर, तनहुको बन्दीपुर, कास्कीकै मट्टीखान जस्ता पहाडमा सिधै अवतरण गर्न सकिने प्याराग्लाइडिङ हिमाल पहाड, गाउँ सहर र ताल तलैयाको अनुपम संगमलाई हेर्न पाउँदा पर्यटकहरू पनि रमाउने गरेका छन्। नेपालको पर्यटन बजार फस्टाउँदै जाँदा प्याराग्लाइडिङको आकर्षण पनि बढ्दो छ। प्याराग्लाइडिङका शौखिन पर्यटकहरू पोखरामा आएर 3-4 महिनासम्म पोखराको आकाशमा उड्ने गरेको पाइन्छ। अहिले आएर पोखराको आकाश चिल उडे जस्तै रङ्गी बिरङ्गी प्याराग्लाइडिङले भरिभराउ देखिन्छ। दैनिक 300 पर्यटकहरू प्याराग्लाइडिङमा उडेर मनोरञ्जन लिने गरेको प्याराग्लाइडिङका सञ्चालक बताउँछन्। विगतका वर्षहरूमा भन्दा यस वर्ष केही सन्तोषप्रद छ। समग्र एभरेजमा भन्नु हो भने तपाईँको चाहिँ मेरो विचारमा 100 हाराहारीमा होला, तर सिजनको जुन 2-4 दिन यो अस्ति गएको हप्ताको कुरा गर्नुभयो भने लगभग 200-300 जति मान्छेहरू चाहिँ अब पोखराको आकाशमा उडेको हामीले देख्यौँ होइन। तर अरू बेलामा इन जनरल 100 हाराहारीमा चाहिँ हरेक दिन सिजनको हाई सिजनको बेला र मौसमले साथ दिएको बेला चाहिँ उड्ने गरेको पाएको छ। पोखरामा वर्षको 9 महिनासम्म प्याराग्लाइडिङ उडाउन पाइने मौसमले साथ दिने भएकाले पनि यसको आकर्षण बढ्दै गएको छ। पोखरा आएका पर्यटकमध्ये धेरै चाइनिजले प्याराग्लाइडिङ गर्न रुचाउने व्यावसायिक भनाइ छ। पोखराको प्याराग्लाइडिङमा नेपाली तथा विदेशी रमाइरहेका छन्, तर पछिल्लो समयमा पोखराको आकाश पनि साँगुरिँदै गएको छ। पोखराको आकाशमा प्याराग्लाइडिङ उन्नत लागेको वर्षौँ भइसक्यो, तर पनि अहिलेसम्म नेपाली पाइलटहरूले नेपालबाटै लाइसेन्स पाउने व्यवस्था छैन, जसका कारण नेपाली पाइलटहरू दक्ष हुँदाहुँदै पनि विदेश गएर लाइसेन्स लिनुपर्ने बाध्यता छ। एभेन्यूज टेलिभिजनका लागि सागर तिमिल्सिना, पोखरा।